नमस्कार। नमस्कार। चुनावी प्रचार प्रसारको अन्तिम दिन आज नेताहरूको तीव्र दौराहा देवबार डडेलधुरामा ओली झापा र काठमाडौँको सभामा प्रचण्ड मधेसमा आ आफ्नो पक्षमा भोट माग्दै आज राति बाह्र बजेदेखि मौन अवधि सुरु हुँदै कसैको पक्ष वा विपक्षमा मत माग्न नपाइने मतदान स्थल बन्दै मतदाता परिचय पत्र बाँडिने आचार संहिता उल्लङ्घन गरे तारे पहिलो पटक मतदान गर्न लागेका मतदातामा उत्साह विदेशमा रहेका लाखौं मतदाता भने मतदानबाट वञ्चित पुराना मतदाता भन्छन् उम्मेद्वारले बाचा बिर्सिदा चुनावमा भोट हाल्न भारतबाट फर्किए हजारौँ नेपाली आज राति बाह्र बजेदेखि सीमानाका बन्द हुँदै अत्यावश्यक सामग्री आयात भने नरोकिने भैरहवा वा अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी जेठ एक गतिदेखि नियमित उडान जजिराले सार्वजनिक गरेको उडान तालिका वैदेशिक रोजगारीमा जाने आउनेलाई सहज श्रीलंकामा महिन्दा राजपक्षे र रा उनका समर्थक सांसदका घरमा आक्रोशित भेटले लगाइदियो आगो बुधबार बिहानसम्म देशभर कर्फ्यू राष्ट्रपति गोठा भए राजपक्षको राजीनामा माग र तेह्रौँ सागमा स्वर्ण पदक विजेता भारत्तोलन खेलाडी चौधरीलाई राखेपद्वारा श्रद्धाञ्जली खेल क्षेत्रमा अपूरणीय क्षति पुगेको भारत्तोलन प्रशिक्षक महर्जनको भनाई अब चुनाव आउन तीन दिन मात्र बाँकी रहँदा शीर्ष नेताहरू अन्तिम सभाका लागि विभिन्न जिल्ला पुगेका छन् उनीहरूले सभामार्फत आफ्नो दल एवं गठबन्धनको पक्षमा भोट मागे पनि एक अर्को दलप्रति कटाक्ष गर्न छाडेका छैनन् एक रिपोर्ट आसन्न स्थानीय तहको चुनावलाई लक्षित गर्दै प्रमुख दलका शीर्ष नेताहरू देशका विभिन्न जिल्ला पुगेर मत मागिरहेका छन् उनीहरू आफ्नो उम्मेद्वारलाई जिताउनको लागि हर सम्भव प्रयास गरिरहेका छन् मङ्गलबार मध्यरातदेखि मौन अवधि सुरु हुने र त्यसपछि प्रचार प्रसार गर्न नपाइने भएपछि उनीहरू जिल्लामा सक्रिय भएका हुन् यसै क्रममा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू आ आफ्ना पार्टी र गठबन्धनका उम्मेद्वारलाई मत माग्न मङ्गलबार दिनभर सकेसम्म धेरै स्थानमा आयोजना भएका कार्यक्रमलाई सम्बोधन गरेका छन् प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरा एमाले अध्यक्ष केपी शर्मा ओली झापा एवं काठमाडौँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्य प्रदेश र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले रौतहट जिल्लामा आयोजना भएका चुनावी सभालाई सम्बोधन गरेका छन् यस क्रममा देउवा मङ्गलबार दिनभर आफ्नो गृह जिल्ला डडेलधुरामा आयोजना गरिएका चुनावी सभा र कार्यकर्ता भेटघाटमा व्यस्त भए मंगलबार उनले दुईवटा सभामा सम्बोधन गरेका थिए प्रधानमन्त्री देउवा अब गृह जिल्लामै बस्ने र वैशाख तीस गतिको मतदानपछि मात्रै काठमाडौँ फर्कनेछन् एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ र झापामा आयोजना भएका चुनावी सभालाई सम्बोधन गरेका छन् सोमबार साँझ झापा पुगेका ओली आफ्नो चुनावी क्षेत्रका विभिन्न पालिकामा आयोजना गरिएका चुनावी सभालाई सम्बोधन गरेर फर काठमाडौँ फर्किएका छन् काठमाडौँको भेरकोटी मण्डपमा भएको सभालाई ओलीले सम्बोधन गर्दै गठबन्धन दल र खास गरी काङ्ग्रेसप्रति कटाक्ष गरेका थिए त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रौतहटको पिपरा विश्रामपुर सर्लाहीको चक्रघट्टी महोत्तरीको बर्दिवास धनुषाको सहिदनगर र बाराको सिमारामा आयोजना भएका चुनावी सभालाई सम्बोधन गरेका छन् अध्यक्ष प्रचण्ड बुधबार चितवन जाने र मतदानपछि काठमाडौँ फर्कने कार्यक्रम रहेको छ त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले पनि रौतहट सर्लाही ललितपुर र काठमाडौँमा भएका सभालाई सम्बोधन गरे जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव मध्य प्रदेशका जिल्ला तहका कार्यक्रममा सहभागी भएका छन् यसै गरी रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन मङ्गलबार झापामा हुने विभिन्न कार्यक्रममा सहभागी भएका छन् अब उनी झापाबाट भोट हालेर मात्रै काठमाडौँ फर्किने तयारीमा छन् मौन अवधि सुरु हुनु अघि दलका नेताहरू आफ्नो दलका उम्मेद्वार जिताउन जोडबलले लागि परेका हुन् चुनावका लागि निर्वाचन आयोगले सबै तयारी पूरा गरेको छ भने निर्वाचनको लागि संयुक्त नियुक्त गरिएका कर्मचारीहरू पनि मतदान केन्द्र पुगिसकेका छन् अब मतदान परिचय पत्र वितरण मतदान केन्द्र निर्माण लगायतका काम तीव्र गतिमा हुने आयोगले जानकारी दिएको छ एक रिपोर्ट मतदानको दिन नजिकै गर्दा कानुन अनुसार नै अडचालिस घण्टा अगाडिदेखि मौन अवधि तय गरिन्छ आजसम्म स्थानीय तहको चुनावको लागि पनि मंगलबार राति बाह्र बजेदेखि मौन अवधि राखिएको छ चुनावका लागि तीव्र गतिमा काम अगाडि आयोगले आचार संहिताको एउटा अङ्गको रूपमा नै मौन अवधिलाई राखेको छ मौन अवधिमा आयोगले विभिन्न चुनावी गतिविधिमा रोक लगाएको छ आयोगका अनुसार मौन अवधिमा निर्वाचन प्रचार लगायत कुनै पनि छलफल अन्तर्क्रिया सभा सम्मेलन गोष्ठी गर्न मतदान स्थलको तिन सय मिटर वरिपरि राजनीतिक दल तथा उम्मेद्वारका प्रचार सामग्री राख्न सामाजिक सञ्जाल अनलाइन छापा वा अरू कुनै पनि माध्यमबाट दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचारका सामग्री पोस्ट वा सेयर गर्न रोक लगाएको छ यदि मौन अवधिमा यस्ता कार्य गरेको खण्डमा एक लाख जरिवाना कैद सजाय तथा उम्मेद्वारको मनोनयन नै रद्द गर्ने चेतावनी आयोगले दिएको छ इलेक्सन कमिसनले गठन गरेको टास्क फोर्स जहाँ साइबर ब्युरोको प्रतिनिधि पनि हुनुहुन्छ देखि लिएर यदि उहाँहरूले गरेको कसुर साइबर ल अन्तर्गत आकर्षित हुनुभयो भने सम्बन्धित निकायको निगरानीमा यहाँ पर्नुहुन्छ कारवाहीको भागीदार बन्नुपर्नेछ यसभन्दा अगाडिका चुनावमा मौन अवधिमा नै मतदातालाई प्रलोभनमा पार्ने धम्की दिने लगायतका कार्य हुँदै आएकोमा अहिले भने त्यस्ता गतिविधि नियन्त्रण गर्न स्थानीय तहसँग नै समन्वय गरेको आयोगको भनाइ छ विगतका निर्वाचनमा राज्यका विभिन्न शक्ति निर्वाचनको विरोधमा भए पनि यो पटक त्यस्तो अवस्था छैन जसले गर्दा निर्वाचन भय रहित तरिकाले सम्पन्न हुनेमा आयोग विश्वस्त देखिएको छ यद्यपि यसभन्दा अगाडिका चुनावमा हुने मतदान केन्द्र नियन्त्रणमा ल्याउने लगायतका विषयमा भने आयोग सचेत छ कन्टेस्टेन्ट पोलिटिकल पार्टिजहरूको तर्फबाट अलिकति बढी केही डिस्टर्बेन्स हुन्छ कि पोलिटिकल एक्टिभिस्टहरूबाट भन्ने कुरामा चाहिँ कहीँ कहीँ त्यस्ता क्षणकहरू देखिया छन् तर त्यसको लागि चाहिँ सुरक्षा निकाय एकदमै चनाखो भएर त्यही खालको रणनीतिक प्लानिङ गरेको पनि छ फोर्स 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 मोबाइल र पर्याप्त मात्रामा सबै तयारी जिल्लामा विकेन्द्रीकरण गरेको आयोगले अब निर्वाचन अधिकृत मार्फत नयाँ मतदाताको मतदाता परिचय पत्र वितरण गर्नेछ त्यस्तै मतदान केन्द्र निर्माणदेखि स्थानीय दलहरूसँग सर्वदलीय बैठक राख्ने चुनावमा उम्मेद्वारको प्रतिनिधि बन्ने व्यक्तिको नाम माग्ने लगायतका काम निर्वाचन आयोगले बुधबार र बेहीबार गर्नेछ गतेलाई पोलिङ एजेन्ट अथवा मतदान प्रतिनिधिको नाम पनि चाहिन्छ उहाँहरूको नाम माग्ने ताकि उहाँहरूले विभिन्न मुचुल कारमा सहयोग गर्नुपर्छ त्यो काम चाहिँ हुन्छ भने अब उन्तिस गते दोस्रो दिन चाहिँ मतदान केन्द्रको निर्माण गर्ने मतदान केन्द्रमा खटिने जनशक्तिलाई ओरिएन्टेसन गर्ने अथवा अभिमुखीकरण गर्ने र जिम्मेवारी तोक्ने कामहरू गरेर लागि एउटा सहज वातावरण बनाउने त्यस्तै मतदाता नामावलीमा नाम भएको तर मतदाता परिचय पत्र नभएकाले मत हाल्न पाउने नपाउने भन्ने विषयमा भने आयोगले अझैसम्म कुनै निर्णय गरेको छैन यता त्यस दिन चल्ने सवारी साधनको हकमा जिल्ला प्रशासन कार्यालयको सहयोगमा पास वितरण गरिरहेको छ भने अत्यावश्यक वस्तु तथा सेवाको लागि कुनै पास जरुरत नहुने आयोगको भनाइ छ निर्वाचन अभियानमा आफ्नो पक्षबाट सघाउन पनि आयोगले सबैमा अपिल गरेको छ निर्वाचनमा दलका एवं स्वतन्त्र उम्मेद्वारलाई चुनाव चिन्हको ठूलो महत्व हुन्छ उनीहरूले चुनाव चिन्हलाई गौरव एवं प्रतिष्ठाको विषय बनाउँछन् त्यसमा पनि पुराना दलहरूको चुनाव चिन्ह उनीहरूको अस्तित्व पहिचान र सङ्घर्षसँग जोडिएको हुन्छ काङ्ग्रेसको रूख र एमालेको सूर्य चिन्हको इतिहास पनि यी पार्टी जस्तै पुरानो छ यस्तो छ काङ्ग्रेसको रूख र एमालेको सूर्य चिन्हको इतिहास नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख र एमालेको चुनाव चिन्ह सूर्य कसरी रहन गयो यी चुनाव चिन्ह कसले कसरी कुन प्रक्रियाबाट छनौट गरेका थिए यो विषयमा धेरैको चासो हुन सक्छ त्यही तथ्यलाई ध्यानमा राखेर हामीले यो रिपोर्टमा नेपाली काङ्ग्रेसको वर्षौँदेखि प्रयोग हुँदै आएको चुनाव चिन्ह रुख र वर्षौँदेखि एमाले प्रयोग गर्दै आएको सूर्य चुनाव चिन्ह कसरी रहन गयो भनेर सोधखोज गरेका छौँ नेपाली काङ्ग्रेसले पहिलोपटक रुख चुनाव चिन्ह लिएर दुई सालमा चुनाव लडेको थियो काङ्ग्रेसको चुनाव चिन्ह रुखको सङ्केत र सन्देश के हो यसमा धेरैको चासो सा। छ हामीले डिस्कस गर्दाखेरि चाहिँ नि एउटा सारा जसका जसको मनतिर बस्दाखेरि सबै मान्छे सेफ रहन्छ त्यस्तो चाहिँ नि एउटा चाहिँ नि हाम्रो सिम्बल राख्नुपर्छ भन्दाखेरि रुखै त्यस्तो सिम्बलमा ठहरयो र त्यो रुख चिन्ह चाहिँ दुई हजार पन्ध्र सालमा निर्वाचन आयोगले नेपाली काङ्ग्रेसका पदाधिकारीलाई आयोगमा बोलाएर केही चुनाव चिन्ह मध्येबाट छनौट गर्न लगायो काङ्ग्रेसका नेताहरू कृष्णप्रसाद भट्टराई गणेशमान सिंह र सूर्यप्रसाद उपाध्यायले रुख चुनाव चिन्ह छनौट गरे जुन चिन्ह अहिलेसम्म कायम छ काङ्ग्रेसले पर्यावरणीय महत्त्वका हिसाबले र भूस्खलन रोक्ने भएकाले पनि काङ्ग्रेसको छनौटमा रुख परेको बताइन्छ त्यस्तै सबैलाई चिन्ह सजिलो हुने र चित्र कोर्न समेत सजिलो हुने भएकाले काङ्ग्रेसको रोजाइमा रुख परेको बताइन्छ चिन्न उसले छ छनौटलाई बोलाएको थियो बोलाएको रहेछ निर्वाचन आयोगले पन्ध्र सालको चुनावभन्दा केही महिना पहिले छ सात महिना पहिले नै होला त्यो बेला महामन्त्री सूर्यबाबु हुनुहुन्थ्यो गणेशमानजी हुनुहुन्थ्यो र राष्ट्राध्यक्ष यो प्रचाराध्यक्ष किशुनजी हुनुहुन्थ्यो उहाँहरू पार्टीको पदाधिकारी हुनुभयो उहाँहरू तिनैजना गएर छान्दाखेरि रुख छान्नुभयो उहाँहरूले छनौट गर्ने केही अप्सनहरू थियो त्यो अप्सनमा हामीले रुख चिन्ह लियौँ अरूले अब गोर्खा परिषदले झुपडी अरूहरू प्रसादजीको बेग्लै डाक्टर दिल्ली रमन देवीको छाता यस्तै थियो नेकपा एमाले सूर्य चुनाव चिन्ह कसरी छनौट गर्यो भन्नेमा पनि त्यत्तिकै चासो छ दुई हजार अडचालिस सालको आम निर्वाचनमा सहभागी हुँदा नेकपा एमाले पहिलोपटक सूर्य चुनाव चिन्ह प्रयोग गरेको थियो नेकपा माले र नेकपा मार्क्सवादी पार्टीको एकीकरणपछि बनेको नेकपा एमालेको चुनाव चिन्ह छनौट गर्नमा प्रदीप नेपालको ठूलो भूमिका छ अहिले प्रत्यक्ष रूपमा कुनै दलमा नरहेका नेता राधाकृष्ण मैनालीका अनुसार एमालेमा कलम गुलाबको फूल हलो सूर्य लगायतका विभिन्न चिन्हहरू चर्चामा थिए तर अन्तमा सबैले चिनेको र चित्र कोर्न पनि सजिलो हुने भएकाले सूर्य चिन्ह छनौटमा परेको हो केही नेताहरूले सूर्य अलि आध्यात्मिक त हुँदैन भनेर प्रश्न उठाएका थिए तर अन्तमा सूर्यमा सबै सहमत भए चुनाव धेरैले थाहा पाउने एउटा प्रकृति अनि लेख्न सजिलो हुने अर्को प्रकृति दुईवटा कुरो छानियो भने चाहिँ अब हुँदै हुँदै गएर पछि गएर सूर्यको बारेमा पनि त्यहाँ छलफल चल्यो भने चाहिँ अब सूर्य चाहिँ के धेरै मान्छेलाई थाहा हुने त घाम सूर्य भन्ने कुरा धेरैलाई थाहा हुने भयो सबै सानो बच्चादेखि बुढोलाई थाहा हुने भयो अनि त्यसलाई सूर्य चिन्ह बनाउने तरिका पनि गोलो बनाएर यसो त्यतिखेर अहिले त रिमिझिमी अलिक ठुलो बनाइयो त्यतिखेर चाहिँ सानो गोलो बनाएर चार पाँचवटा वरिपरि रेखा हाल्दा सूर्य बन्ने एउटा आकार हुन्थ्यो हु। त्यो चिन्हका दौरमा कलम पनि चर्चामा चाहिँ आएको थियो त्यसरी ते नै त्यो चिन्ह बनाएको बना हो र अहिले एमालेको चुनाव चिन्ह नै सिद्धान्त भएको छ काङ्ग्रेसको चुनाव चिन्ह रुख र एमालेको चुनाव चिन्ह सूर्य अहिले पनि पार्टीको पहिचानसँग जोडिएका छन् दल र दलका नेताका लागि चुनाव चिन्ह कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यसबाटै पनि सहज अनुमान लगाउन सकिन्छ नेपाली कङ्ग्रेसले सबल स्थानीय सरकार निर्माणको लागि वैशाख तेस गते हुने स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीलाई विजय गराउन अपिल गरेको छ काङ्ग्रेस सभापति शेरबहादुर देववाले मंगलबार एक विज्ञप्ति जारी गर्दै लोकतान्त्रिक संस्कार र संस्कृतिमा आधारित समतामूलक समाज निर्माणको लागि सुसंस्कारक्त राजनैतिक बागडोरको जिम्मा दिन आग्रह गरेका हुन् सभापति देउवाले संविधानलाई कुल्चेर जनादेशको घोर अपमान गरी पटक पटक संसद विघटन र अधिनायकवादी शैली प्रदर्शन हुँदा काङ्ग्रेसकै नेतृत्वमा संविधानको अक्षर र भावनाको रक्षा भएको विज्ञप्ति मार्फत दावी गरेका छन् स्थानीय तह निर्वाचन लोकतन्त्रको बलियो आधार रहेको भन्दै प्रधानमन्त्री समेत रहेका देउबाले विकास र स्थिरताको प्रतिबद्धता समेत व्यक्त गरेका छन् नेपाली कांग्रेस एउटा राष्ट्रिय संकल्प स्पष्ट दूरदृष्टि इमान्दार अठोट सूचना ज्ञान र प्रविधिका जानकार जनशक्ति र रा राजनीतिक एवं शासकीय स्थिरताका लागि प्रतिबद्ध रहेको देउबाले बताएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तहको निर्वाचनको नतिजा जस्तो आए पनि पाँच दलीय गठबन्धन नटुट्ने दावी गरेका छन् प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा ऋषि धमलासँग कुरा गर्दै दाहालले चुनावी परिणामले गठबन्धनलाई कुनै असर नपर्ने बताएका हुन् तर उनले गठबन्धन कायम राख्ने विषयमा काङ्ग्रेसप्रति आशंका व्यक्त गरेका छन् कङ्ग्रेसले पनि गठबन्धनका मूल्य मान्यता सबै तोड्यो भने के गर्ने भन्ने त होला तर मेरो तर्फबाट त्यस्तो हुँदैन अध्यक्ष दाहालले भरतपुर महानगरपालिकामा गठबन्धनकी उम्मेद्वार रेणु दाहाल मेयरमा पराजित भए पनि गठबन्धन धरापमा नपर्ने स्पष्ट पारेका छन् आफूले भरतपुरमा बोलेको विषयलाई अनावश्यक प्रचार गरिएको भन्दै दाहालले समग्र मुलुकलाई सही दिशातर्फ लैजानका लागि गठबन्धनले उम्मेद्वार बनाएका व्यक्तिलाई मतदान गर्न आग्रह गरेको बताए आर्य भने देश दुर्घटना हुन्छ पनि कहिले पनि भनेको लाग्छ मैले यति भनेको हो देशमा राजनीतिक दुर्घटनाको खतरा थियो त्यो दुर्घटना राजनीतिक दुर्घटना टार्नको लागि गठबन्धन जन्मिएको हो गठबन्धन दायाँ बायाँ भयो भने फेरि दुर्घटना हुन सक्छ भनेर सतर्क गराउने सावधान गराउने अपिल गर्ने अनुरोध गर्ने त मेरो जिम्मेवारी हो दाहालले विगतमा केपी ओलीसँग गरेका सहकार्य असफल भएको बताए ओलीले संविधान संघीयता गणतन्त्र समावेशी जस्ता व्यवस्थाको विरुद्धमा गएको तर गठबन्धनले जोगाएको उनको दावी छ दाहालसँगको कुराकानी आज राति आठ बजे प्रसारण हुनेछ नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान मास्न खोज्नेलाई जनताले कुनै हालतमा विश्वास नगर्ने बताएका छन् मङ्गलबार ललितपुरको लुभुमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले दुई पटक संसद विघटन गरेर संविधान मास्न खोज्नेलाई जनताले विश्वास नगर्ने बताएका हुन् उनले प्रतिगामी तत्त्व नेकपा एमाले र केपी ओली भएकोले चुनावमा भोट माग्ने अधिकार नराख्ने तर्क गरे अध्यक्ष नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागेकाले चर्चा गर्नुपर्ने अवस्था नरहेको भन्दै अब कलम चिन्ह चम्किने क्रममा अध्यक्ष नेपालले झुकिएर आफ्ना उम्मेद्वारहरूलाई सूर्य चिन्हमा मात्र छाप हाल्नुपर्ने बताएपछि सरी भन्दै सूर्यलाई अस्वीकार गरेर बानी नै बसेको बताए चुनाव मा भोट मागने अधिकार सूर्य चिन्ह

स्थानीय तह निर्वाचन आउन दुई दिन मात्र बाँकी छ चुनाव नजिकैसँगै उम्मेद्वार र मतदाताहरूमा उत्साह देखिएको छ अझै पहिलो पटक मतदान गर्न लागेकाहरू उत्साहित छन् तर नयाँ एवं पुराना मतदाताको अपेक्षा चाहिँ जनप्रतिनिधिहरू आफ्नै प्रतिनिधि भए जसरी काम गरिदिउन् भन्ने रहेको छ एक रिपोर्ट यति बेला देश चुनावी माहौलमा छ विशेष गरी स्थानीय तह निर्वाचनमा पहिलो पटक मतदान गर्ने युवावर्ग उत्साहित छन् आफ्नो गाउँठाउँको विकासका लागि उम्मेद्वार छान्न उनीहरू व्यग्र देखिन्छन् उम्मेद्वारको घोषणा पत्रमा उल्लेख गरे अनुसार रोजगारीका लागि विदेशी भूमिमा भौतारिन नपरोस् भन्ने अपेक्षा उनीहरूमा छ म अब पहिलोचोटि भोट दिने हो भोट त यस्तो व्यक्तिलाई दिने जो हाम्रो देशलाई सम्हालोस् राम्रो गरोस् लोर लालोस्मा नपढोस् है उसै व्यक्तिलाई भोट दिने हो म यही चाहन्छु सबैजनालाई यस्तै भन्छु म धेरै एक्साइटेड छु नि किनकि धेरै हामीले बिरानमा पनि अनि नेपालमा पनि यस्तो यस्तो नेता नेता चाहियो नि हामीलाई कि अलिक कल्याण गरोस् विकास गरोस् किनकि अहिले यति नेताहरू मतलब प्रायः गराएको कि के भन्नु तिनीहरूलाई तिनीहरूसँग अनुरोध छ <computers> कि त्यस्तो काम नगर्नुहोस् राम्रो काम काम गर्नुहोस् गर्नुहोस् कि सब भोट सपोर्ट त्यस्तो तर यस अगाडि पनि मतदान गरेकाहरू भने दल एवं नेताले आश्वासन मात्र बाँड्ने गरेको गुनासो गर्छन् अघिल्लो निर्वाचनमा आश्वासनमै भोट गरेको स्मरण गर्दै हरेक पटकको निर्वाचनमा उही ठुला ठुला एजेन्डा प्रस्तुत गर्नेहरूले चुनाव जितेपछि आफैले गरेका बाचाहरू समेत भुल्ने गरेको उनीहरूको गुनासो छ दिन्छु तर मलाई कोही पनि उम्मेदवार मन परेको छैन तर अधिकारको कुरो हो दिन पर्यो होइन तर नेपालमा कस्तो हुन्छ नि प्लस टू पढ्ने देश चलाइदिन्छ शिक्षा मन्त्री शिक्षा सम्बन्धी पढेकै छैन ऊ शिक्षा मन्त्री भइरहेछ अहिलेसम्म स्वास्थ्य सम्बन्धी सम्बन्धी थाहा छैन उही स्वास्थ्य मन्त्री भइरहेछ हो किन नापी सम्बन्धी पढाएको छैन उही नापी भूमि सुधार मन्त्री भएको छ यस्तो तालो नहुँदैन राम्रै देश विकास हुने गर्ने भन्न चाहन्छु कतिपय मतदान गर्न योग्य युवाहरूले त मतदाता परिचय पत्र नै बनाएका छैनन् जस अनुसार यस पटकको चुनावमा धेरै युवा वर्गले मतदान नै गर्दैनन् उनीहरूले अहिलेसम्म गरेका काम र उनीहरूले हरेक पटक बाँड्ने प्रति मतदाता दिक्क छन् भोट भन्ने चिज दिएपछि हामीले हामीले नै छान्ने हामीले नै चुन गर्ने होइन त्यो अब राम्रो मान्छे खोज्ने हो त्यही भोट चाहिँ सबले दिनुपर्छ मेरो चाहिँ भर्खर के भयो भन्दाखेरि भर्खर भर्खर नायिता बनेको छ त्यही भएर म खासै भोट लिस्टमा exactly, नाम मलाई चाहिँ यो भोटिङ कार्डहरूसँग सम्बन्धित राजनीतिमा चाहिँ खासै मन पर्दैन अनि त्यही भएर चाहिँ मैले भोटिङ कार्ड छैन जब चाहिँ मैले यो राजनीतिको बारेमा राम्रोसँग बुझा हुन्छु नि अनि तब चाहिँ म त्यो प्रयास गर्नेछु त्यति नै हो अधिकांश मतदाताहरूको अपेक्षा आफ्नो गाउँघरमा अब निर्वाचित हुने जनप्रतिनिधिले शैक्षिक विकास स्वास्थ्य सेवा प्रवाह उद्यमशीलता विकास बाटो नागरिक सेवाको सहज पहुँचमा जोड दिने जस्ता विषय रहने गरेको छ आम मतदाताको भावना बुझेर निर्वाचित जनप्रतिनिधिले काम गरेमा देशको मुहार फेरिन्थ्यो कि समाचारको सिलसिला जारी छ हामी विश्राम पछि आउँछ विश्राम पछि पुनः स्वागत छ अब बाँकी समाचार सरकारले स्थानीय तह निर्वाचनको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै भारत र चीनसँग जोडिएका सीमा नाका आज मध्यरातिबाट बहत्तर घण्टासम्म सिल गर्ने भएको छ आज रातिदेखि मतदान हुने दिन शुक्रबार मध्यरातसम्म सीमाबाट हुने आवागमन बन्द गर्न लागि गृह मन्त्रालयले जनाएको छ मतदान हुने दिनको मध्यरातसम्म सीमा बन्द गर्ने निर्वाचन आयोगको निर्णय अनुसार सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूलाई निर्देशन दिइसकिएको छ सीमा क्षेत्रबाट आज र भोलि अत्यावश्यकीय एम्बुलेन्स औषधि र खाद्यान्न बोकेका ट्रकहरूलाई आवजावत गर्न दिइनेछ शुक्रबार भने एम्बुलेन्स र औषधि बोकेको सवारीका लागि मात्रै खुल्ला गरिनेछ जिल्ला प्रशासन र प्रहरी कार्यालयको सिफारिस सहितको पासका आधारमा विवाहका गाडीहरूलाई पनि आवत जावत गर्न दिइने गृह मन्त्रालयले जनाएको छ नेपालको भारतसँग करिब एक हजार आठ सय असी किलोमिटर र चीनसँग करिब एक हजार चार सय चौध किलोमिटर लम्बाइको सीमा छ बयालिस जिल्ला भारत र चीनसँग जोडिएका छन् मौन अवधिमा निर्वाचनसँग जोडिएका कुनै पनि गतिविधि गर्न नपाइने आचार संहिता कडाइका साथ पालना गर्न गराउन पनि स्थानीय प्रशासन र सुरक्षा निकायहरूलाई निर्देशन दिइसकिएको छ भारतसँग जोडिएका सबै नाका खुल्ला भएका कारण ठुलो सङ्ख्यामा सुरक्षाकर्मी तैनाथ गर्ने गृह मन्त्रालयको तयारी छ भारतसँगको ठुला नाकाहरू व्यवस्थापनमा कठिनाई नभए पनि छोटी भन्सार तथा चेक पोइन्ट र सीमा गौँडाबाट लुकी छिपी हुने आउजाउलाई रोक्न भने चुनौतीपूर्ण देखिएको छ आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जियोकले नेपालको निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको जनाएको छ जियोकले मंगलबार काठमाडौँमा निर्वाचन सम्बन्धी प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै विगतका निर्वाचनभन्दा यसपटकको स्थानीय तह निर्वाचनमा कानूनी तथा व्यवहारिक का बाहेक निर्वाचन प्रक्रियामा सुधार हुँदै गएको पाइएको जनाएको हो राजनैतिक दलका कार्यकर्ता चुनावी प्रचार प्रसारमा संयमित भएका कारण मतदाताले सुरक्षित महसुस गरेको जियोकले जनाएको छ पर्यवेक्षणका क्रममा राजनीतिक दलका कार्यकर्ताबीच आपसमा खासै तिक्तता द्वेष र घृणाको अवस्था नपाइएको प्रचार प्रसारमा विगतका निर्वाचनमा भन्दा संयमित भएको पाइएको तथा उम्मेद्वारी छुट छनौटमा भएको असन्तुष्टिका कारण उम्मेदवारी दर्ता दिन दलभित्रै केही ठाउँमा झडप भएको पाइएको छ निर्वाचन आचार संहिता पालनामा राजनीतिक दल तथा सरकारवाला सचेत भए तापनि उम्मेद्वारी दर्ताका दिन उम्मेद्वारबाट शक्ति प्रदर्शन गर्ने ध्येयले बाजागाजा ठुलो ब्यानर र झण्डा सहित निर्वाचन कार्यालयमा उपस्थित भएको पाइएको जियो रिपोर्ट टिमका सदस्य मोहन आचार्यले जानकारी दिए उनले मत माग्न जाँदा दलीय गीत गाउने र माइकको चर्को चोरका कारण मतदाता असन्तुष्ट भएको पर्यवेक्षणबाट देखिएको आवाजमा माइक बजाउने हो हल्ला गर्ने चर्को आवाजमा सवारीको हर्न प्रयोग गर्ने जथाभावी झन्डा प्रयोग गर्ने घर दैलोमा जाँदा माइक चाहिँ प्रयोग गर्दाखेरि अत्यन्तै ठुलो आवाजमा प्रयोग गर्ने गीतहरू पार्टीका हरेक दलहरूका आफ्ना गीतहरू बनाएर त्यो पनि ठुलो चाहिँ आवाजमा बजाउने लगायतका केही चाहिँ गुनासाहरू देखिएका छन् लाउड स्पिकरको प्रयोगको गुनासाहरू चाहिँ खास धेरै ठाउँमा भए पनि उजुरीको रूपमा आएको छैन खासै फेरि कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचनमा विभिन्न दलहरू नेताहरूले एक अर्काप्रति गरेको प्रति चासो देखिएको बताए अहिले पछिल्ला दिनहरूमा जुन ढङ्गले राष्ट्रिय स्तरका नेताहरू वा राजनीतिक दलका नेताहरू केन्द्रीय नेताहरूले स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले उहाँ झाबा बोलिरहनु भएको छ जुन ढङ्गले उपस्थित हुनुभएको छ जुन ढङ्गले उहाँले संवाद गरिरहनु भएको छ जुन स्तरमा अघि कपिलजीले त हेड स्पिच नै भन्नुभयो म भन्नु नभनु तर जुन स्तरमा उहाँको चाहिँ एउटा बोली वचनहरू प्रकट भएको छ त्यो एउटा धेरै आशन्वित हुने कुरा छ जस्तो मलाई लाग्दैन त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लोकतन्त्रको विकासका लागि निर्वाचन स्वच्छ हुनुपर्ने उल्लेख गर्दै निर्वाचनलाई स्वच्छ भएरै त शान्तिपूर्ण बनाउन सबै गम्भीर हुनुपर्ने धारणा लोकतन्त्रको विकासको निम्ति निर्वाचन स्वच्छ हुनै पर्दछ त्यसको लागि निर्वाचन आयोगले पनि पहल गर्नुपर्छ र त्यसको लागि चाहिँ जनता पनि शिक्षित हुनुपर्दछ फेरि म त्यही मर्निङ वाकको कुरा अस्ति पनि उठाएको थिएँ आज पनि उठाउँदैछु हामी मेरो एकजना मसँग गार्ड हुनुहुन्थ्यो उहाँ पनि आस्नु उभि एकजना म मैला दौडेर आयौँ अनि उनको श्रीमानले कहाँ दौडेक्यो दौडे कि भनेर चाहिँ करा अनि त्यो महिलाले के भन्नुभयो होइन मलाई त जानु दिनुपर्छ म त जान्छु गाउँमा माइतीसँग एकचोटि भेट पनि हुने जाने पनि सित्तै लान्छन् अरे आउन पनि सित्तै लान्छन् रे चार दिन खान पनि दिन्छ अरे आफ्नो एक रुपियाँ पनि खर्च हुँदैन एउटा भोट दिने त हो नि भने म त हाँसिरहेँ सुनेर अनि मेरो गाड पनि हाँसिरहेँ हुँदै सुनेर र त्यो इन्भाइरोमेन्ट अझै गएको छैन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडितले उम्मेद्वारी दर्तादेखि निर्वाचन पूर्वका समयमा साठी बढ़ी उम्मेद्वारलाई आचार संहिता उल्लङ्घन गरेकोमा स्पष्टीकरण सोधेको जानकारी पनि दिए उनले आचार संहिता उल्लङ्घन गर्नेलाई निर्वाचन कानून अनुसार कार्यवाही हुने बताए स्थानीय निर्वाचनमा उठेका जनप्रतिनिधिले पर्यटन तथा फोहर मैला व्यवस्थापन लगायतका विषयलाई चुनावी मुद्दा बनाउने गरेका छन् काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा पनि यिनै विषय उठाएर काङ्ग्रेस तथा नेकपा एमालेका उम्मेद्वार मतदाता समक्ष पुगिरहेका छन् दुई हजार चौरात्तर सालमा सम्पन्न स्थानीय निर्वाचनमा गोकर्णेश्वर नगरपालिकामा नेपाली काङ्ग्रेसले प्रमुख उपप्रमुख प्रमुख लगायत बहुमत सदस्यसहित विजय भएको थियो एक लाख एकाउन्न हजार जनसङ्ख्या रहेको गोकर्णेश्वर नगरपालिकामा तेत्तिस हजार आठ सय मतदाता छन् नौवटा रहेको गोकर्णेश्वर नगरपालिकामा दुई हजार चौहत्तर सालको स्थानीय निर्वाचनमा मेयर उपमेयर सहित काङ्ग्रेसले छवटा वडा दुईवटा एमाले र एकवटा वडामा रापरपाले जितेका थिए त्यति बेला काङ्ग्रेसका सन्तोष चालिसेले मेयरमा नौ मत प्राप्त गरी विजयी भएका थिए काठमाडौँको नगरपालिका मध्ये काङ्ग्रेसले आफ्नो सुरक्षित क्षेत्र मान्ने गोकर्णेश्वर नगरपालिकामा यसपटक काङ्ग्रेसले मेयरमा तिन नम्बर क्षेत्रीय सचिव दीपक रिसाललाई उठाएको छ रिसालले यसअघि पनि नगरपालिकाको सल्लाहकार भएर काम गरिसकेका छन् नेकपा एमाले नगर समिति अध्यक्ष उद्धव विष्टलाई मेयरमा उम्मेद्वार बनाएको छ मेयरमा उम्मेदवारी दिएका रिसाल र विष्टले नगरपालिका क्षेत्रको विकासका लागि भन्दै शिक्षा स्वास्थ्य खानेपानी पर्यटन तथा फोहोर मैला व्यवस्थापन लगायतका विषय चुनावी मुद्दा बनाएका छन् जोरबाडीको करिब करिब त्यो चौध मिटरको बाटो हामी बनाउन सफल भएका छौँ यो वडा नम्बर आठवटा वडा छुन्छ एउटा यो नगरपालिका नौवटामा एक नम्बर वडा बाहेक हाम्रो सात बाहेक सर र अरब ब्याङ्कदेखि अरब दक्षिण ढोका पनि बाटो बनिसकेको छ स्वास्थ्यको काममा तपाईँको शिक्षामा हामीले धेरै सोह्रवटा सामुदायिक स्कुल लगायत यो सम्पूर्णमा भौतिक सुधार गरेर शिक्षातर्फ त्यस्तै छ प्राविधिक शिक्षालयहरू खोलेको छ नयाँ भिजनका साथ हामी आएको छौँ मलाई युवा भनेर नेपाली काङ्ग्रेसले नगर प्रमुखमा मलाई उम्मेदवारी दिएको छु फर्मैलाको समस्या छ फर्मैलालाई व्यवस्थित ढङ्गले वैज्ञानिक ढङ्गले हामी व्यवस्थित गर्नेछौँ शिक्षाका कुराहरू छन् हामी बाह्र कक्षासम्म शिक्षा नि शुल्क शिक्षा सरकारी स्कुलमा नि शुल्क शिक्षा लागु गर्नेछौँ स्वास्थ्यको कुरामा एक सय बेडको चाहिँ हामी सुविधा सम्पन्न हस्पिटल नगर स्तरीय हस्पिटल निर्माण गर्नेछौँ योजनाहरू छन् हाम्रो गोकर्णेश्वर नगरपालिकाको मेयरमा राजनीतिक दल र चार स्वतन्त्र गरी बाह्र उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन् भने उपमेयरमा छ राजनीतिक दल र एक स्वतन्त्र गरी सातजनाले प्रतिस्पर्धा गरिरहेका छन् दुई हजार चौहत्तरको स्थानीय निर्वाचनमा सत्तरी प्रतिशत नतिजा निकालेको काङ्ग्रेस बिरासत जोगाउने दाउमा छ भने एमाले पनि जित निकाल्ने दाउमा देखिन्छ पोलिटिकल ब्युरो प्राइम टाइम एचडी काठमाडौँ एनसेल आजियाटा लिमिटेडले स्थानीय तहको चुनावलाई लक्षित गरी आकर्षक बोनस डेटा अफर ल्याएको छ अफरमा ग्राहकले एनसेल एप मार्फत आफ्नो ब्यालेन्स रिचार्ज गर्दा बोनस स्वरूप पचास एमबीदेखि पाँच सय एमबी डेटा प्राप्त गर्न सक्नेछन् यो अफर वैशाख तेइस गतेबाट लागू भइसकेको छ जसअन्तर्गत एपबाट एनसेल एपबाट ब्यालेन्स रिचार्ज गर्ने प्रत्येक ग्राहकले आफूले रिचार्ज गरेको रकमको आधारमा बोनस डेटा पाउनेछन् एप मार्फत पचासदेखि उनान्सय रिचार्ज गर्ने ग्राहकले एक दिनका लागि मान्य हुने पचास एमबी डेटा पाउनेछन् सयदेखि एक सय उनान्सयसम्मको रिचार्जमा तीन दिन समय सीमा भएको दुई सय एमबी डेटा पाउने एनसेलले जनाएको छ विस्तारपछि पुनः स्वागत छ अब आर्थिक समाचार कुवेत स्थित जजिरा एयरवेजले रूपन्देहीको भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि आफ्नो उडान सेवा सुरु गर्ने घोषणा गरेको छ यसअघि काठमाडौँ कुवेत सिटी उडान भर्दै आएको जजिराको जहाजले जेठ एक गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि उडान भर्ने भएको हो नेपालस्थित कुवेती राज दूतावासले मङ्गलबार एक प्रेस विज्ञप्ति जारी गर्दै जजिराको उडान तालिका समेत सार्वजनिक गरेको छ जसअनुसार सातामा तिन दिन कुवेत सिटीबाट गौतम बुद्ध र बाँकी तिन दिन गौतम बुद्धबाट कुवेत सिटीका लागि जहाज उड्नेछन् दूतावासले जनाएअनुसार आइतबार मङ्गलबार र बिहिबार कुवेत सिटीबाट गौतम बुद्ध र सोमबार बुधबार र शुक्रबार गौतम बुद्धबाट कुवेत सिटीका लागि जहाज उड्नेछन् दूतावासले नेपालमा जजिराको दोस्रो उडान सेवाले मध्यपूर्वमा बस्ने नेपालीहरूको ठुलो समुदायलाई नेपालको दक्षिण पश्चिम क्षेत्रमा प्रत्यक्ष जोड्न सकिने बताएको छ त्यस्तै वैदेशिक रोजगारी तथा अन्य प्रयोजनले खाडी मुलुक प्रवेश गर्ने नेपालीहरू यस उडानले सहज हुने उल्लेख गरेको छ श्रीलंकामा आक्रोशित भीड़ले महिन्दा राजापाक्सेको तथा उनलाई समर्थन गर्ने कैयौं सांसदहरुका घरमा आगो लगाइदिएपछि कर्फ्यू जारी छ सरकार समर्थकहरूबाट आक्रमण भएको भन्दै आक्रोशित भीड़ले राजापाक्सेसँग निकट सम्बन्ध भएका व्यक्ति तथा नेताहरूका सम्पत्तिमाथि आक्रमण गरेका थिए श्रीलंकामा आर्थिक संकट व्यवस्थापन गर्न सरकार असफल भएको भन्दै प्रदर्शन चर्किएपछि सोमबार राष्ट्रपति गोटाभय राजपक्षका दाई तथा पूर्व राष्ट्रपति महिन्दा राजपक्षले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएका थिए तर उनको राजीनामा पछि पनि प्रदर्शनकारीहरू संयमित भएका छैनन् राजापक्ष आफ्नो निवासभित्रै रहेका बेला प्रदर्शनकारीहरू उनको निवास प्रवेश गर्ने प्रयास गरेका थिए सोमबार यता श्रीलङ्कामा चर्किएको प्रदर्शनमा सातजनाको मृत्यु भइसकेको छ भने एक सय नब्बेजना घाइते भएका छन् हिंसात्मक प्रदर्शन साम्य बनाउन अधिकारीहरूले बुधबार बिहानसम्मका लागि देशभर कर्फ्यू आदेश लम्ब्याएका छन् धेरै प्रदर्शनकारीहरूले महिन्दा राजापाक्सेका भाइ समेत रहेका राष्ट्रपति गोटाभाय राजापाक्सेको राजीनामा पनि माग गरिरहेका छन् श्रीलङ्कामा मूल्यवृद्धि र विद्युत आपूर्ति कटौतीको विरोधमा गत महिनाबाटै प्रदर्शन चर्की रहेको छ अब खेलकुद समाचार तेह्रो दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता भारत तोलन खेलाडी संजु चौधरीलाई श्रद्धाञ्जली दिएको छ मङ्गलबार ललितपुरको लुभो स्थित भारत्तोलन प्रशिक्षक सञ्जय महर्जनको घरमा सन्जु मृत भेटिएकी थिइन् खेलाडी सन्जु चौधरीलाई राष्ट्रिय खेलकुद परिषदमा मङ्गलबार अन्तिम श्रद्धाञ्जली अर्पण गरियो चौधरीको पार्थिव शरीरमा सांसद एवं नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले फुलमाला तथा अबेरबाट श्रद्धाञ्जली अर्पण गरे यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले राष्ट्रिय झण्डा र रा, राष्ट्रिय खेलकुद परिषदको झण्डा उडाउनुका साथै अबेर तथा फूल श्रद्धाञ्जली व्यक्त गरेका थिए राखेपका विभागीय प्रमुखहरू नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ ओलम्पियन सङ्घका अध्यक्ष दीपक विष्ट कर्मचारीहरू खेलाडी तथा खेलकर्मीहरूले श्रद्धाञ्जली व्यक्त गरेका थिए भारतोलन प्रशिक्षक सञ्जय महर्जनले सन्जु निकै मेहनती खेलाडी भएको र निधनले निकै क्षति पुगेको बताएनै केही पनि पाउँथ्यो प्लस अब जिमहरूमा गएर पर्सनल ट्रेनर गऱ्यो भने पनि उसले मजाले बिस तिस चालिस हजारको इन्कम गर्न सक्थ्यो कि त्यस्तो पैसाको लागि त त्यस्तो प्रब्लम थिएन होला उन्नाइसौँ एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणमा सामेल हुन सन्जु काठमाडौँ आएकी थिइन् उनी एसियन गेम्सका लागि प्रारम्भिक छनौटमा परेकी थिइन् बाँकी घर भएकी सन्जुले तेह्रौँ सागमा महिला उनासाठी केजी तौल समूहमा श्रीलङ्काका खेलाडीलाई पछि पार्दै स्वर्ण जित्न सफल भएकी थिइन् हामी समाचारको अन्त्यमा आए पुगेका छौ ज्यादा जादै प्रमुख समाचार पुनः एकपटक जनाबी प्रचार प्रसारको अन्तिम दिन आज नेताहरुको तीव्र दौड़ाहा, देवबार डडेलधुरामा ओली छापा र काठमाडौको सभामा प्रचण्ड मतीसमा आफ्नो पक्षमा भोट माग्दै आज राति बाह्र बजेदेखि मौन अवधि सुरु हुँदै कसैको पक्ष वा विपक्षमा मत माग्न नपाइने मतदान स्थल बन्दै दुई दिन मतदाता परिचय पत्र बाँडिने आचार संहिता उल्लङ्घन गरे पहिलो पटक मतदान गर्न लागेका मतदातामा उत्साह विदेशमा रहेका लाखौं मतदाता भने मतदानबाट वञ्चित पुराना मतदाता भन्छन् उम्मेद्वारले बाचा बिर्सिदा चुनावमा भोट हाल्न भारतबाट फर्किए हजारौं नेपाली आज राति बाह्र नरोकिने भैरवा अन्तर्राष्ट्रिय विमानस्थलबाट आगामी जेठ एक गतेदेखि नियमित उडान जजिराले सार्वजनिक गर्यो उडान तालिका वैदेशिकको रोजगारीमा जाने आउनेलाई सहज श्रीलङ्कामा महेन्द्र राजपक्षे र उनका समर्थक सांसदका घरमा आक्रोशित भेडले लगाइदियो आगो बिहान बिहानसम्म देशभर कर्फ्यू राष्ट्रपति घोटावा र तिरसागमा स्वर्ण पदक विजेता भारोत्तोलन खेलाडी चौधरीलाई राखेपद्वारा श्रद्धाञ्जली खेल क्षेत्रमा अपूरणीय क्षति पुगेको भारोत्तोलन प्रशिक्षक महर्जनको भनाए